आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। आज म पछिल्लो राजनीतिक क्रियाकलाप गतिविधिकै विषयमा कुराकानी गर्नेछु। सरकारी काम कारबाहीका विषयमा कुराकानी गर्नेछु। सरकार के गरिरहेको छ? 5-6 महिना त भइसक्यो असोजमा गठन भएको ओली नेतृत्वको सरकार भूकम्प प्रभावितहरूको लागि के गरिरहेको छ, बजेट कार्यान्वयन गर्ने कुरामा के गरिरहेको छ, संविधान कार्यान्वयन गर्ने कुराहरूमा के गरिरहेको छ, संविधानकै सन्दर्भमा केही असहमति राखेका मधेसवादी दलहरूसँगको वार्ताको सन्दर्भमा यो सरकार के गरिरहेको छ। बेला बेलामा सरकार परिवर्तन हुने चर्चा हल्ला चलिरहेको छ, फेरि साम्य हुन्छ, फेरि हल्ला चलिरहेको छ। यसले गर्दाखेरि कर्मचारीमा, आम जनतामा र समग्र मुलुकमै अस्थिरता, मानसिक रूपले पनि अस्थिरता निम्तिएको हो कि जस्तो अनुभूति हुन्छ। के छ त सरकारको गतिविधि? आज हामी प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। नमस्कार। सन्चै हुनुहुन्छ? ठिक छ। पक्कै पनि अहिलेको तपाईँको व्यक्तिगत जिन्दगी पनि पछिल्लो समयको व्यस्त नै होला। व्यस्त नै हो यो चाहिँ। बिहान कति बजे उठ्नुहुन्छ तपाईँ? बिहान त 4:45 त उठिसक्नुपर्छ, नत्र भ्याइँदैन धेरै काम गर्नलाई। राति कति बजेसम्म बस्नुहुन्छ? राति सुत्ने भन्ने कुरो चाहिँ 12 त बज्छ। 12 बज्छ। कहिले कहिले त त्योभन्दा एक्सेप्सनल नै हुन्छ। 4-5 घण्टा सुतिन्छ। 4-5 घण्टा हो। व्यक्तिगत जिन्दगी त्यति धेरै छैन। मलाई चाहिँ व्यक्तिगत रूपबाट चाहिँ यस्तै नै ह्याबिट हो पहिला पनि। म सिधा कहाँबाट सुरु गर्छु भने सरकार परिवर्तन हुने, सरकार ढल्ने गम्भीर दुर्घटनाको एउटा अवस्था चाहिँ तपाईँहरूले पार गर्नुभयो जब चाहिँ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रचण्डको कार्ड प्रयोग गरेर यो बजेट अगाडि नै सरकार परिवर्तन हुन्छ, हुनुपर्छ भन्ने जुन आएको थियो त्यो भएन हो? त्यो चाहिँ टर्यो। त्यो टर्यो। प्रचण्ड प्रयोग गरिएकै हो कि प्रयोग हुनुभएको हो? म यो भाषा प्रयोग गर्न चाहन्न होइन। यो भाषा प्रयोग गर्नु अलि श्रेयस्कर नहोला, तर केही साथीहरूले प्रयत्न गर्नुभयो सरकार फेर्ने हिसाबले, तर त्यो 24 घण्टै टिकेन। त्यस कारणले गर्दा त्यो 24 घण्टा नटिकेको एउटा घटनालाई किन स्मरण गर्नु र जस्तो लाग्छ मलाई। तर त्यति बेला झन्डै दुर्घटना चाहिँ भएको थियो प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकारको लागि। सरकार फेरिन्छ कि जस्तो जस्तो स्थिति आइसकेको र कर्मचारी तन्त्रमा समेत र चाहिँ सत्ता साझेदार दलहरूमा पनि सरकार फेरिने पो हो कि भन्ने आशंका चाहिँ आइसकेको थियो। तर प्रधानमन्त्रीले कमरेड प्रचण्ड लगायत व्यक्तित्वहरूसित फेरि पनि बस्नुभयो र उहाँले अरू सत्ता साझेदार दलका साथीहरूसित पनि बस्नुभयो। बसिसकेपछि स्थिति फेरियो। खैर, त्यो अब टरिसकेको कुराको धेरै पृष्ठभूमि उक्काइराख्न जरुरी छैन। तर बजेटपछि फेरि सरकार परिवर्तन हुन्छ कि? यो आश्वासन चाहिँ केपी ओलीले दिनुभएको थियो प्रचण्डलाई, बजेट ल्याउन देऊ, त्यस पछाडि हामी सरकार चाहिँ सुम्पिउँला तिम्रै नेतृत्वमा भन्ने कुरा आएको थियो। त्यसपछि पनि केही समय हल्ला त चल्यो। अब यो टर्यो कि अझै यथावत छ? बजारमा हल्ला त म अहिले पनि सुनिरहेको छु। बजारको हल्लालाई त रोक्न सकिँदो रहेनछ। तर हल्ला पनि कस्तो आइरहेको छ भने जस्तो यहाँले अहिले सङ्केत गर्नुभएको चलन चल्तीको शब्द भद्र सहमति भन्ने कुरालाई जोड्न खोज्नु भएको होला। म आफै पनि त्यो 9 बुँदे सहमति गर्दाखेरि छेउमा बसेको मान्छे हुँ। मेरो भूमिका त त्यस्तै उस्तै नै हो, तर म पनि छेउमा नेताहरूसँग बसेको मान्छे हुँ। फोटो खिच्दाखेरि सँगै उभिएको मान्छे म पनि हुँ। त्यतिखेर 9 बुँदा भन्दा तलमाथि दायाँ बायाँ केही पनि गरिएको होइन। समझदारी पनि होइन, असमझदारी पनि छैन। म एउटा चाहिँ फेरि स्मरण गर्न चाहन्छु। मैले आफ्नो फेसबुक स्ट्याटसमा र ट्विटरमा पनि राखेको थिएँ धेरै हल्ला भइसकेपछि यो अफिसियल ढङ्गले जाओस् भन्ने हिसाबले कि त्यतिखेर जतिखेर सरकार कुन बेला फेर्ने भन्ने बारेमा कोही साथीहरूले, वार्तामा बसेको साथीहरूले जिज्ञासा राख्दाखेरि प्रधानमन्त्रीले प्रयोग गर्नुभएकै शब्द, उहाँकै भाषामा लफज प्रयोग गर्न चाहन्छु। म चाहिँ नाति नातिनाको पनातिनाको मुख हेरेर मर्न पाऊँ भन्ने खालको मान्छे होइन र मेरो लागि नीति कार्यक्रम बजेट नाति नातिना पनि होइन। यदि त्यस्तो कोही साथीहरूले सोध्नु भएको छ अहिले कुनै सम्झौता गरेर कागज खल्तीमा हल्ला बजारमा गर्ने गरी कुनै चिज गरेर सरकार टिक्छ, टिकाउनुपर्छ भन्ने मैले सोच्नु ठान्नु भएको छ भने यो आजै च्याप्टर क्लोज गरिदिउँ। क्याबिनेट मिनिस्टरहरू यहीँ हुनुहुन्छ। त्यो दिन क्याबिनेट मिनिस्टरहरू त्यहीँ हुनुहुन्थ्यो। क्याबिनेटको बैठक पनि थियो। हामी नीति कार्यक्रमलाई थ्रो गर्न गइरहेका थियौँ र उहाँले मिनिस्टरहरू यहीँ हुनुहुन्छ, मन्त्रीहरू यहीँ हुनुहुन्छ। म गएर उहाँहरूलाई अब मैले राजीनामा दिई भनिदिन्छु, तपाईँहरू जसले प्रधानमन्त्री चलाउने जसरी चलाउनु भयो हुन्छ भन्नुभएको हो। यो उहाँले भनेको शब्द मैले कुनै तलमाथि नगरिकन केही शब्द छुटेका होला, अर्कै कुरा हो, तर स्पिरिट चाहिँ उहाँले प्रयोग गर्नुभएको लवज यही नै हुने। यही लवजपछि दुईटा दलको बिचमा रहनुभएका साथीहरूले होइन हामी यो विषयमा प्रवेश गरिरहेका होइनौँ, 9 बुँदा जुन पहिला 11 बुँदा भनेर मिडियामा आएको थियो, यही बुँदाको वरिपरि छलफल गरौँ भन्ने थियो। म यसमा पनि स्पिरिटमा जान चाहन्छु कि 9 बुँदाको मूल स्पिरिट भनेको सरकार फेर्ने नफेर्ने भन्दा पनि यो सङ्क्रमणकालीन न्यायको सन्दर्भमा चाहिँ अहिलेको माओवादी केन्द्र र तत्कालीन एकीकृत माओवादीमा केही जिज्ञासाहरू रहेको थियो। उहाँहरूले सङ्क्रमणकालीन न्याय अन्तर्गत चाहिँ
पहिलेका पुराना मुद्दाहरू बिउताएर माओवादी पार्टीका सबै नेताहरूलाई सखा पार्ने पो हो कि भन्ने उहाँहरूमा आशंका थियो। त्यस कारणले गर्दा उहाँले जिज्ञासा धेरै राख्नुभएको थियो र प्रधानमन्त्रीले र स्वयं प्रधानमन्त्री रहनुभएको दलले के स्पष्ट पार्न खोजेको थियो भने अपराध र सङ्क्रमणकालीन न्यायलाई हामी छुट्याउँछौँ। जुन अपराधका कोटिका पर्छन् त्यो सम्बन्धित अदालतले गर्ला। जुन अहिलेको टिआरसी भन्ने अङ्ग्रेजी शब्द प्रयोग गर्छौँ हामी, सत्य मेलमिलाप आयोग, आयोगले हेर्ने कुरा हो, त्यो आयोगबाट जान्छ, यसमा नयाँ सोध्नु पर्दैन। यिनै कुरा हुन्। त्यस कारणले गर्दा यसमा धेरै खैर त्यो 9 बुँदे सहमतिमा त आफ्नो सरकार टिकाउनको लागि केपी ओलीले चाहिँ माओवादीलाई हदसम्मको आश्वासन दिएका छन्, चिन्ता गर्नु पर्दैन, तपाईँहरूलाई जोगाउँछौँ हामी भन्नेसम्मको कुरा पनि आएको छ। फेरि त्यो 9 बुँदा प्रधानमन्त्री केपी ओलीको अपेक्षा पनि होइन, उहाँले कुनै कागज गरौँ यसरी राखौँ भन्नुभएकै होइन। त्यो त उहाँहरू साथीहरूले भन्नुभयो गर्दैन। सरकार ढल्लिने अवस्था आएपछि त गर्नु परिहाल्यो नि। कुरा यस्तो हो नि त, हामीले के बुझ्नु पर्यो जस्तो लाग्छ भने सरकार बिना कामको सरकार राख्नुको अर्थ के रहन्छ र, होइन? यदि सरकार त उद्देश्यको लागि बस्ने हो, प्रधानमन्त्रीले सुरुको दिनदेखि नै म फोटो टाँच्नलाई आएको होइन भन्नु नै भएको हो नि त, यो भन्नको लागि भनिएको कुरो होइन। यदि प्रधानमन्त्रीको हैसियतमा केपी शर्मा ओलीले केही पनि गर्न नपाउने स्थिति हो भने, उहाँले केही पनि काम गर्न सक्ने स्थिति भएन भने त उहाँले राजीनामा दिएर जानु राम्रो हुन्छ। टिकाउनेहरू रहँदा पनि नबस्दा। तर ठ्याक्कै एक हप्ता अगाडि मैले वर्षमान पुन अनन्तसँग यही कुर्सीमा, तपाईँ बसेको कुर्सीमा उहाँसँग कुरा गर्दाखेरि भद्र सहमति भएकै हो, यो कार्यान्वयन हुन्छ, कुनै पनि हालतमा प्रचण्डले चाहिँ सरकारको नेतृत्व गर्नुहुन्छ भनेर मसँग स्पष्ट रूपमा भन्नुभयो। होइन, प्रचण्डले सरकारको नेतृत्व गर्नुहुन्छ गर्नुहुन्न त्यसमा प्रवेश गर्न चाहन्न। तर यदि वर्षमान पुञ्जीले त्यही भन्नुभएको भए उहाँको भद्र सहमति कहाँ छ ल्याइदियो नि त। त्यसो भए भद्र सहमतिको कुनै आकार प्रकार त होला नि त, कुनै आकार प्रकार नभए त भद्र सहमति हुँदैन। नभन्नु है भनेर भने पनि त भद्र सहमति होला। भोकली यही सन्दर्भमा प्रचण्डले भन्नुभएको छ पश्चिमतिरको एउटा कार्यक्रममा, त्यो हामीसँग रेकर्ड पनि छ। पहिला पनि सुशीलको पालामा जेन्टलम्यान एग्रिमेन्ट चाहिँ नि हुन्थे, भत्किए, भएनन्। यसपाला पनि जेन्टलम्यान एग्रिमेन्ट चाहिँ भएको छ। अब उहाँले त्यो शब्दै के प्रयोग गर्नुभएको छ, न जेन्टलमेन्ट हुने हो भने जे पनि हुँदा हुन्छ भन्ने कुरा सङ्केत गर्नु। नगरिएका सम्झौताहरूलाई सम्झौता छ भनेर प्रचण्डले भन्नु जस्तो मलाई लाग्दैन। किनभने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई म आए दिन जस्तो देख्छु प्रधानमन्त्रीको घरमा, उहाँहरूको बिचमा निरन्तर कुराकानी भइरहेको सुन्छु मैले। र ती जम्मै कुराहरू भनेको उहाँ सत्ता गठबन्धनको चाहिँ प्रमुख संयोजक पनि हो। सरकार चलाउने नचलाउने त उहाँको पनि दायित्व हो। किनभने नत्र प्रधानमन्त्री भन्दा पनि माथिको तहको एक हिसाबले हेर्ने हो, संवैधानिकमा पो प्रधानमन्त्री माथि हुनुभयो त। सत्ता सञ्चालन गर्ने दलहरूको जुन एउटा संयन्त्र छ त्यसको चिफ बनाइएको व्यक्ति प्रचण्ड हुनुहुन्छ, उहाँले सोध्ने कुरा हो नि त। यो सरकार एउटा त जवाफ दिनुपर्छ उहाँहरूले। अहिलेको सरकार फेर्नै पर्ने हो भने, केपी शर्मा ओलीले फेर्नै पर्ने हो, आरोप के हो त? उहाँले मधेसमा बलिरहेको आगो निभाउनु भयो, यो आरोप हो भने, यो अपराध हो भने त्यही अपराध हो भन्नु पर्यो। इन्डियासित भएकै सम्बन्धलाई नर्मलाइज गर्नुभयो, कोसिस गर्नुभयो, नर्मलाइज भयो ताकि अझै बोलचालै बन्द भएको त हो नि त। नाकाबन्दी नै थियो नि त, नाकाबन्दी त अहिले छैन। नाकाबन्दी गर्ने मुडमा पनि अहिले भारत छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि जुन हिसाबले भारतसित बिग्रेको सम्बन्ध थियो त्यो त नर्मलाइज भएको हो नि, सामान्यकृत भएकै हो नि त। चीनसित लुकी लुकी सम्बन्ध राख्न चाहन्थ्यो, हामीले हाकाहाकी कुरा गऱ्यौँ नि त। कुनै पनि छिमेकी राष्ट्रसित लुकेर गर्नु पर्दैन सम्बन्ध भन्यौँ हामीले, न भारतसित न चीनसित न अमेरिकासित, सबैसित गर्ने कुरा खुला गर्नुपर्छ, जनतालाई भनेर गर्नुपर्छ भनेर भन्यौँ। त्यही नै प्रधानमन्त्रीले गर्नुभयो। यो अपराध हो भनेदेखि कुरा होला। त्यसमा नीति कार्यक्रम ल्यायौँ, हामीले बजेट ल्यायौँ। नीति कार्यक्रम बजेट भनेको राष्ट्रघाती हुन्, जनतालाई दुःख दिने हुन्, देश डुबाउने हुन् भने त्यतिखेर त भन्ने भइहाल्छ प्रधानमन्त्री तपाईँ हट्नुपर्छ, तपाईँले विधि गर्नुभयो। त्यसको अलिअलि अब्जस्ट त उहाँहरूले पनि लिनु पर्ला। किनभने यसमा जस जति प्रधानमन्त्रीले लिनुहुन्छ, सत्ता सञ्चालक संयन्त्रले पनि त्यतिकै जस लिन्छ नि त। यसको चाहिँ यो बालीको चाहिँ लाभ त सबैले लिने। अब एउटा कुरा भन्नुहोस् त, जस्तो तपाईँ प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार हुनुहुन्छ, त्यसो हो भने अब यो सरकार परिवर्तन हुने हल्ला अथवा त्यो अवस्था चाहिँ टरेर गयो भनेर बुझ्ने? म यसो भन्छु, मैले पहिला प्रयोग गरेको शब्द प्रयोग गर्ने अनुमति माग्छु यहाँसित जगदीशजी, कि यो सरकार भनेको गठबन्धन सरकार भएकोले हामी आफै पनि एक तिहाई कमान्ड गर्दैनौँ, संसद सदस्यहरू। यस्तो सरकार भएको नाताले यो सरकारको ढल्ने भोलि बिहान हो र रहने भनेको 74 साल माघ 7 गतेसम्म हो। यो बिचमा प्रशस्तै सम्भावना हुन्छन् राजनीतिमा, त्यसलाई मैले रुल आउट त गर्नै सक्दिनँ। त्यस कारणले गर्दा अहिले जुन तरिकाले हिजोका दिनमा सरकार ढाल्ने खेल भनिन्थ्यो नि, त्यो खेल चाहिँ अहिले छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँको बेला बेलामा ख्यालठट्टा त आइ नै राख्छन्, त्यो पहिल्यैदेखि आउँथे। तर पछिल्लो समयमा उहाँले यो हावादारी कुरा गर्यो, यस्तो गर्यो, उस्तो गर्यो, यो गर्यो भनेर जुन आलोचनाहरू आइरहेछन्, चाहे तपाईँको के भन्छ घर घरमा ग्यासको पाइपलाइनका कुरा हुन्, बिजुली लोड सेडिङ अन्त्यका कुरा हुन्, अथवा रेल कुदाउने हुन्, पानी जहाजका अहिले यही चलिरहेका छन् भनौँ न। यो भनेको अर्थ चाहिँ यस्तो हो कि प्रधानमन्त्री केपी ओली यो गर्न त चाहनुहुन्छ, आए आप गए झटारो भन्ने हाम्रो उखान छ क्या एउटा नेपालीमा। समय रहे बसे भने गरिहाल्छु यी काम,
भएन भने कम्तीमा केपी ओलीले त्यति बेला भने त थियो मेट्रो कुदाउँछु भनेर, भन्ने त रहन्छ। भन्नमा के भयो र भन्ने हिसाबले पो भन्नुभयो कि? यसलाई यसरी लिँदा के होला, अहिले प्रधानमन्त्रीले एउटा बाटो खन्नुभयो। जस्तो म सजिलो उदाहरण दिन्छु कि चीनसित हामीले गरेको सम्झौता कुनै पनि सरकार, केपी ओलीको नेतृत्व सरकार हटे पनि त्यो फेरिँदैन, जग त हाल्दैौ नि हामीले। ठिक त्यस्तै विकासको सपना नदेख्नेहरूले विकासको सपनाको गोरेटो त कोर्दैौ नि हामीले। बजेट कहाँबाट आउँछ, पैसा कताबाट निकाल्ने हो, कसरी काम गर्ने बनाउनु त बनायो नि। यदि प्रधानमन्त्रीको नेतृत्वप्रति विश्वास रह्यो भने संसदले मात्र हटाउन सक्छ, अहिले हटाउन सक्दैन, यो त हामी सबैले बुझेकै कुरा हो। त्यो स्थितिमा हामी गरेर देखाउँछौँ, 5-7 महिनामा यसको रङ आउँछ, त्यसमा तलमाथि नै रहेन। यदि त्यो होइन भने जो हटाउन चाहन्छन् नि, दुईवटा मध्ये एउटा त उनीहरूले भन्नै पर्छ। हटाउन चाहने कोही आयो भने कि उनीहरूले योभन्दा उन्नत खालको चाहिँ कार्यक्रम लिएर आउनु पर्यो, कि यसलाई नै म लागू गर्छु, मलाई प्रधानमन्त्री मात्र खान मन लागेको भन्नु पर्यो। त्यो हाम्रो बाबुराम भट्टराईले दाबी गरे जस्तो नयाँ शक्ति पार्टी, उहाँको पनि प्रवेश नगरौँ अहिले, किनभने धेरै अहिले चर्चा छ बजारमा, लालध्वजमय भएको छ बजार, छोडिदिउँ अहिले। लालध्वजमय भएको छ, पहिला नेकपा मालेको झन्डा रहेछ होइन त्यो? तारा छ उहाँको, 5 कुने तारा छ, 5 कुने तारा छ होइन? तारा छ उहाँको। खैर, जस्तो प्रधानमन्त्रीले जस्तो 74 भनौँ न, 74सम्म उहाँको कार्यकाल छ होइन त? सिधा यो अवधिसम्म उहाँले भनेका केही कुराहरू चाहिँ पुरा गर्न सक्ने तपाईँहरूले खाका तयार गर्नु भएको छ? अवश्य छ। म यहाँलाई के भन्न सक्छु यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत भने, आगामी क्याबिनेट बैठकमै नभए पनि 2टा बैठक बिचमा चाहिँ संविधान कार्यान्वयन गर्ने सम्पूर्ण टाइमलाइन सरकारले पार्लियामेन्टमा प्रस्तुत गर्छ। तालिका नै कहिलेसम्म के बनाइसक्ने उसले तालिका नै प्रस्तुत गर्छ। कति कानुन बनाउने हामीले 138वटा कानुन भनेका छौँ नि होइन, यो त बाहिर आइ नै सकेको छ। 138वटा कानुन कुन सालको कुन महिनाभित्र सिद्धिन्छ त्यो पनि आउँछ। त्यो समय पुग्छ, भ्याइन्छ, त्यही अनुसार तालिका सहित नै आउँछ, किनभने समन्वयात्मक ढङ्गले काम गर्नु संविधान कार्यान्वयन गर्ने हो। एक्ज्याक्टली। तपाईँ हामीले सधैँभरि प्रधानमन्त्रीले भन्नुभएको एउटा शब्द म दोहोऱ्याएर भन्न चाहन्छु कि हामी अहिले असामान्य अवस्थामा छौँ, सामान्य स्थितिको अहिले हामी छैनौँ। त्यस कारणले गर्दा सामान्य समयको गतिमा काम गर्छौँ भन्यो भने त 138वटा कानुन बनाएर चुनाव गरेर सत्ता हस्तान्तरण गर्ने कुरो त असम्भव नै हुन्छ। त्यस कारणले गर्दा हामीले अहिलेको असामान्य अवस्थाकै गतिमा काम गर्नुपर्छ। त्यो हिसाबको प्लान र योजना र चाहिँ दृष्टिकोणसहित नै सरकार आउँछ। तर सरकारले क्याबिनेटबाट निर्णय गरेर पार्लियामेन्टमा पेश गरेर त्यही टाइमलाइनको आधारमा जानलाई सबै दलहरूलाई संविधान कार्यान्वयनको लागि 138वटा कानुनहरू बन्ने तालिका चाहिँ छिट्टै सार्वजनिक हुन्छ र त्यसो क्रियान्वयन भएर म यति भनिहाल्नु यहाँलाई कि अहिले नै पनि त्यो तालिका बाहिर नआए पनि हाम्रो कानुन मन्त्रालयले विभिन्न मन्त्रालयले गर्नुपर्ने कानुनको खाका तयार गर्नुपर्ने, मस्यौदा गर्नुपर्नेलाई डेडलाइन दिएर अहिले पनि काम गरिरहेछ। कतिपय पार्लियामेन्टमा पुगिसकेका छन् मस्यौदाहरू, केही अहिले मस्यौदा चाहिँ तयारीको अवस्थामा छन् र यसकै लागि पनि हामी प्रमुख प्रतिपक्षी दलसित कुराकानी गरिरहेका छौँ कि उहाँहरूले के भनिरहेका छौँ भने तपाईँहरू तयारीको फेजमा नै सामेल हुनुहोस्। अहिले प्रमुख प्रतिपक्ष बाहिर रह्यो र चाहिँ उसले तयारीमा बसेन, क्याबिनेटले एप्रुभ गरेर पठाएको चाहिँ कानुन चाहिँ संसदमा पुगिसकेपछि पोजिसन बनाउने हो भने त्यसमा झमेला हुन्छ। यद्यपि पास गर्न गाह्रो त नहोला, किनभने बहुमतले पास गर्ने यो कानुन 2/3 चाहिँदैन, बहुमत मजासँग कमान्ड गरेको छ अहिलेको सरकारले। तर हामी के चाहन्छौँ भने अहिले प्रतिपक्षको पनि साथ हो, संहितालाई संस्थागत गर्ने यो संविधान कार्यान्वयनको एउटा पाटो हो। तपाईँले अब भन्नुभयो त्यो तालिकाले कतिको काम गर्छ, तपाईँको गृह कार्यले कतिको काम गर्छ, समग्रमा रिजल्टमा हेर्दा 138वटा जुन कानुन बन्नुपर्ने छ त्यो कानुन बन्छ या बन्दैन त पछि फेरि तपाईँलाई क्वेसन सोधौँला हामी। बजेट कार्यान्वयनको कुरा, बजेट त ल्यायो सरकारले, कतिले भने वितरणमुखी बजेट भयो, कनिका छरेको जस्तो छर्यो भने प्रधानमन्त्रीले विभिन्न ठाउँमा स्पष्टीकरण दिनुभयो, तपाईँहरूले पनि बोलै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। बजेट ल्याउनु भयो र सबैले अर्थमन्त्रीले शुद्ध स्वीकार्नु भएको छ कि चुनौती चाहिँ कार्यान्वयनमा छ भन्ने कुरा नि। यो कार्यान्वयन गर्ने कुराहरूमा सरकारको प्रतिबद्धता र हुन्छ नि रोडम्याप, गृह कार्य, यसको पनि गृह कार्य आउँछ। म अङ्ग्रेजी शब्द वार रुम त भन्ने चाहिँ प्रयोग नगरौँ, समन्वय र निर्देशित गर्ने एउटा चाहिँ संयन्त्र प्रधानमन्त्रीले बनाउनुहुन्छ प्रधानमन्त्री कार्यालयमा नै। चाँडै यो चाहिँ बजेट वक्तव्य आउनुको अर्थ भनेको चाहिँ फेरि पहिले जस्तो असार मसान्तमा मात्रै बजेट पास गर्ने अथवा त्यो पनि नगाएर बजेट पास गर्ने, पेशकी विधेयक मात्र पास नगर्ने र त्यसपछि पहिले जस्तै दसैँपछि चाहिँ यो चाहिँ अख्तियारी दिएर चाहिँ टेन्डर कल गर्ने किसिमले जाने हो भने हामीले वैशाखमा जेठमा चाहिँ वैशाखमा बजेट तयार गरेर जेठमा प्रस्तुत गर्नुको मिनिङ हुँदैन थियो। अहिले हाम्रो अर्थ मन्त्रालय, हाम्रो योजना आयोग र हाम्रो मन्त्रालयहरू के तयारीमा छन्, स्वयं प्रधानमन्त्रीले के गरिरहनु भएको छ अहिले भने बजेट पारित हुन साथै अख्तियारी दिने र चाहिँ साउन 1 गतेबाट उता जति निर्माण र पुनर्निर्माणका काम छन् त्यसलाई चाहिँ टेन्डर आह्वान गरेर जाने किसिमले हामी काम अगाडि लिएर जान्छौँ। विष्णु रिमालजी, एउटा कुरा बताउनुहोस् न, 51 सालमा नेकपा एमालेको 9 महिने सरकारले गरेको कामको उपलब्धिको बोनस नेकपा एमालेले अहिलेसम्म पनि खाइरहेको छ। त्यो 9 बजाएर स्पष्ट त्यो त हो।
त्यति बेला जति भयो सायदै त्यसपछि एमालेको जति पनि अब माधव नेपाल झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो त्यति हुन सकेन। अब केपी ओलीको नेतृत्वको सरकारको पनि अब 9 महिना पुग्न लागेको छ, केही समय पछाडि नै बजेट पनि तपाईँहरूको पालामा ल्याउनु भयो। यस्तो बोनस खाने बेला आउँछ कि आउँदैन, यो कतिको प्रभावकारी कार्यकाल उहाँको होला भन्ने कुरा चाहिँ यति चाहिँ म भन्न सक्छु अहिले कि 51 सालको बजेटभन्दा अहिलेको बजेट धेरै माथि छ, सबै हिसाबले माथि छ र त्यसको लागि हामीलाई सुगमता पनि मिलेको छ। 51 सालमा हामीलाई त्यति सुगमता थिएन, यद्यपि हामी अल्पमतको एकल सरकार चलाइरहेको थियो, त्यो चाहिँ स्ट्रेन्थ थियो हाम्रो त्यो बेला, त्यसको बलियोपन त्यो थियो। अहिले चाहिँ हामी सबै 13वटा दल मिसाएर सरकार बनाएको, यो चाहिँ हाम्रो अहिले कमजोरी हो। त्यतिखेरको हाम्रो चाहिँ अर्थतन्त्रको चाहिँ आकार र त्यो बेलाको हाम्रो ज्ञानको हिसाबले हेर्दा भन्दा अहिलेको हाम्रो स्थिति सरकार सञ्चालनको अनुभवदेखि लिएर जम्मा हेर्दाखेरि अहिले हामी धेरै सुगम स्थितिमा छौँ र अहिले आएको बजेट त्यो बेलाको भन्दा धेरै माथिको छ र त्यही हिसाबको नतिजा यसले दिन्छ। जस्तो आम जनताको एउटा प्रश्न गरौँ न, अहिले त दिनै पछि लोड सेडिङ यो बर्खा लागेको भएर घटिरहेछ नि, घन्टा गरेर पनि घटिरहेको छ। अब यो घटेको लोड सेडिङ बढ्ने दिन आउने छैन। प्रधानमन्त्रीले प्रतिबद्धता व्यक्त गरे अनुसार बीचमै कुरा काटेर भनिहाल्नु न, आउने मङ्सिरसम्ममा 75 मेगावाट बिजुली त हामी जलविद्युतबाट थप्छौँ, ढुक्क रहनु भयो हुन्छ। 2टा त प्रोजेक्टै सकिन्छ, हामीले अहिले रात गरे होइन, 2टा प्रोजेक्टै सकिन्छ। 75 मेगावाट थपिने भनेको अहिले चर्चामा आएको 80 मेगावाट किन्ने भन्दा माथिको कुरा भइहाल्यो। त्यसको अतिरिक्त हिजो अस्ति मात्र यहाँले मिडियामा हेर्नुभयो भने 68 मेगावाट सोलर पावरको लागि चाहिँ टेन्डर कल गरेको छ। यो ठाउँबाट यति मेगावाट बिजुली हामी चाहिँ सिन्क्रोनाइज गर्छौँ, अहिलेकै ग्रिडमा राख्न सकिन्छ। को आउने आउनुहोस् भनेर चाहिँ हाम्रो प्राधिकरणले भनि नै सकेको छ। भनिसकेपछि हामी छोटो अवधिमा नै केही मेगावाट 100-200 अब घटेको लोड सेडिङ चाहिँ बढ्ने छैन अबका दिनमा भन्न सकिन्छ, किनभने उहाँले गत साल प्रधानमन्त्रीमा चाहिँ नि आए लगत्तै प्रधानमन्त्री भए लगत्तै म 1 वर्षभित्र लोड सेडिङ यहाँ पुर्याउँछु, 2 वर्षभित्र यहाँ पुर्याउँछु जुन योजना सुनाउनु भयो नि, त्यो अनुसार त उहाँको अब कार्तिकतिर त 1 वर्ष पुग्छ। त्यो बेलासम्म रहिरहनु भयो भने त्यो बेलासम्ममा यहाँले हेर्नुभयो भने पहिलेको गएको सालको तुलनामा प्रगति पाउनुहुन्छ। लोड सेडिङ हुनेवाला छैन, प्रगति पाउनुहुन्छ। म यति चाहिँ भन्छु, दाबीका साथ भन्न सक्छु कि अहिले जुन लोड सेडिङ घटिरहेको छ, हामी आउने मङ्सिर पुसमा जाँदा पोहोरको तुलनामा राम्रै प्रगति यहाँले पाउनुहुन्छ। जस्तो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँगै रहेर प्रधानमन्त्रीले 5 वर्षको जुन योजना सार्वजनिक केही समय अगाडि गर्नुभयो, जस्तो 2 वर्षभित्र चाहिँ इन्डिभिजुअल घरहरूलाई चाहिँ निर्माण गरिसक्ने, 3 वर्षभित्र शैक्षिक संस्था स्वास्थ्य संस्था, 5 वर्षभित्र सबै खालको चाहिँ संरचनाको निर्माण चाहिँ गरिसक्ने ध्वस्त भएका संरचनाहरूको भन्ने कुरा छ। त्यो बाटोमा सरकार छ, त्यो बाटोमा छ, सुस्त छ अलिकति गतिविधि। तर म 2 हप्ताको तुलना दिएर भन्न सक्छु यहाँलाई कि हामीले 2 हप्ता अगाडि जम्मा 50,000 मान्छेसित मात्रै अनुदान सम्झौतामा सहयोग गरेका थियौँ। गएको हप्ता 68,000 थियौँ भने आज म यता आउनु अगाडि पुनर्निर्माण प्राधिकरणको सिइओसित मेरो कुरा हुँदाखेरि हामीले 98,000सित सम्झौता गरिसकेका छौँ। अहिले बैंकबाट चाहिँ फर्स्ट इन्स्टलमेन्ट पैसा दिन सक्ने एलिजिबल भनेर गएको लिस्ट भनेको 1,71,000 हो र हामी यो हप्ताभित्रमा 1,71,000कै बैंक खाता खोल्न सक्ने तहमा पुर्याउँछौँ। त्यो हिसाबले हेर्दा आउने 2 वर्ष जुन भन्यो भने 2 वर्ष भनेको अब आउने वर्षभित्रमा चाहिँ निजी व्यक्तिको घर चाहिँ बन्नको लागि रोकावट हुँदैन, त्यो टुङ्गिन्छ जस्तो मलाई लाग्छ। त्यसबाहेकका ठुला पुनर्संरचनाहरू 5 वर्षको टार्गेट छ। 5 वर्ष 1 वर्ष गइसक्यो भनेर मान्नुपर्छ हामीले, बाँकी समय गर्न सकिन्छ। यी सबै कामहरू गर्नको लागि नि अघि फेरि पनि राजनीतिक अस्थिरताको कुरा, सरकार परिवर्तन हुन्छ कि भन्ने त्रास हुन्छ नि, त्यो प्रधानमन्त्रीदेखि मन्त्री हुँदै कर्मचारी हुँदै पुनर्निर्माण प्राधिकरणको सिइओसम्म अथवा तल्लो लेभलसम्म पनि जुन सरकारी संयन्त्र छ नि त्यहाँसम्म हावी हुँदाखेरि त गाह्रो हुन्छ होला नि। त्यसले मनोवैज्ञानिक असर त निश्चित रूपमा पार्छ। त्यसै कारणले गर्दा हामी के भनिरहेका छौँ, अस्थिरता ननिम्त्याउँ भनिरहेका छौँ नि त। सत्ता गठबन्धनका साथीहरूलाई नै हामीले के भनिरहेका छौँ भने अस्थिरता निम्त्याउने खालको काम गऱ्यौँ भने अहिलेको जुन महाअभियान छ हाम्रो त्यसमा तलमाथि पर्छ। हामीले नेपाली कङ्ग्रेसलाई पटक सरकारमा आउनुहोस् भनेर चाहिँ अनुरोध गर्नुको अर्थ त मन्त्रालय हामीलाई धेरै भयो, सरकार चलाउन जानेन भनेर ढाके त होइन नि त। यति त चलाउन सकिन्छ नि त, काङ्ग्रेसले चलाए त चलाउन सकिन्छ होइन, एमालेले सक्थ्यो, सकेन भन्नु पनि। रामचन्द्र पौडेलले हिजो मात्रै यो सरकार त पूर्ण रूपमा असफल भइसक्यो, यसले अब यो चाहिँ मैले कमेन्ट सस्तोमा साग पनि खान पाएनन् जनताले, त्यत्रो महँगी बढ्यो, अब डबल डिजिटमा भन्ने कुरा होइन। रामचन्द्रजी उप प्रधानमन्त्री हुनुभएको मान्छे हो, रामचन्द्रजी गृहमन्त्री हुनुभएको मान्छे पनि हो, रामचन्द्रजी सभामुख भएको मान्छे नि हुने हो। उहाँले आफ्नो कार्यकालको हेरे भइगयो नि, त्यसमा त म किन प्रवेश गर्ने र जनताले मूल्याङ्कनै गरेका छन्। हो अहिले हामी अप्ठ्यारो समयमा छौँ, लौ न त यस्तो समयमा चलाएर देखाउनुहोस् न त। उहाँले केही झिङ्गो मार्नु भएको थियो भन्दा अगाडि
भुइँचालो गएको 6 महिनासम्म त उहाँहरू नै हुनुहुन्थ्यो त के गर्नुभयो त उहाँ संविधान ल्याउनु भयो नि संविधान उहाँले ल्याउनु भएको ल्याउनै दिनुहुन्न होइन म उहाँकै दाबीका नेतृत्वमा- साथ भन्छु त्यो त तपाईँले जे भने पनि अहिले नेपाली संविधानको कांग्रेसको नेतृत्वमा रहेको सरकारको पालामा मुलुकमा संविधान ठिक छ आयो मैले माने त्यो त मानेकै छौँ त्यस कारणले धन्यवादै दिएको छौँ नि उहाँहरू अङ्कल ड्याडी हुनु मिल्थ्यो कि मिल्दैन थियो संविधानको उहाँहरूले भनेको कुरामा हामीले खण्डन गरेर त हिँडेका छैनौँ नि साथीहरू संविधान ल्याउन नदिनेले पनि आफूले अङ्कल र ड्याडी त भन्दै हुनु पनि संविधानको संविधान ल्याउनु कति पापडा बेला परेको थियो त हामीलाई थाहा छ नि त यसमा प्रवेश नगरौँ तिक्तता बढ्छ तिक्तताले फाइदा गर्दैन अब यो मधेसी दलहरूसँगको वार्ता तपाईहरु खूब चिठी पठाइ हुनुहुन्छ बारम्बार कहिले यस्तो नाउँमा आउनु पर्यो चिठी भन्नुहुन्छ फेरि पठाउनुहुन्छ फेरि चिठी पठाउनुहुन्छ कहिले प्रधानमन्त्री आक्रोशित भएको जस्तो देखिन्छ कहिले हैन म त नरम छु नि म जे पनि लचकता अपनाउन तयार छु भन्नुहुन्छ तपाई आफैले पनि अहिले बोलिराख्नु भएको छ जे गर्नुपर्छ सरकारले लचकता अपनाउने छ भनेर उहाँहरूलाई पत्र काटी आउनुस् वार्तामा भनेका छौँ वार्ताबाट हल गर्न सक्ने कुनै पनि विषय हामीले देखेका छैनौँ त्यसो भए एउटा स्पष्ट पारौँ है त कुरा के हो भनेर भन्नेमा नि जस्तो पहिला उहाँहरूले हामीले के भन्नुभएको थियो भने वार्ताको वातावरण बनेन भन्नुभएको थियो हामीले लेखेको पत्रमा के लेखेका थियौँ भने के गर्दा वार्ताको वातावरण हुन्छ भन्नुहोस् त्यही गर्छौँ भन्यौँ हामीले बाहिर बजारमा आएका कुराको आधारमा भनियो भने लेखेर त उहाँहरूले केही पनि दिनु भने यो गर्दाखेरि वार्ताको वातावरण बन्छ भनेर हामीले बाहिर आएको बजारको आधारमा सुन्दाखेरि के बुझ्यौँ भन्दाखेरि घाइतेको उपचारको कुरा मरेका मान्छेहरूको क्षतिपूर्तिको कुरा अनि मुद्दा इत्यादिको कुरा त्यो सम्बोधन गर्नुभयो पछिल्ला पत्रमा हजुर हजुर अब अहिले पछिल्लो समयमा छोटोमा मात्रै बताइदिनुस् नमिलेको कुरा भनेको उहाँहरूको कुरा समावेशी समानुपातिकको कुरा नागरिकताको कुरा र सीमाङ्कनको कुरा मेजर यही हो यतिमा अघिल्लो त जम्मै सिद्धि होइन र पहिलो संविधानको संशोधनबाट नागरिकतामा चाहिँ उहाँले अङ्गीकृत नागरिकले नागरिकता पाउँदैन भन्नुहुन्छ नमिलेको उहाँहरूको कुरा के त मेरो बुझाइ मात्रै भन्छु यसमा तपाईहरुलाई भन्नुभएको होला नि त इन्फर्मली जस्तो अङ्गीकृत नागरिकता पाएको व्यक्तिले नि यो राष्ट्रपति बन्नुपर्छ प्रधानमन्त्री बन्नुपर्छ अथवा अरू कुराहरू होला नागरिकतामा उहाँहरूको आइरहेको छन् अब दुई प्रदेशका कुराहरू सीमाङ्कनको कुराहरू अथवा समावेशी समानुपातिक कुराहरू उहाँहरूको असन्तुष्टि होलान् मेरो आफ्नो बुझाइमा नि अहिले कहिले भन्दा बढी भने जस्तो हुने कि कहिलेकाहीँ समस्या यहाँ पनि छ नि प्रधानमन्त्रीले तपाईहरुले मागेको माग के हो मैले ठ्याङ्गै बुझिनँ भन्दाखेरि यत्रो वर्ष भइसक्यो यतिवटा मिटिङ बस्यो बुझिनँ भन्छ प्रधानमन्त्री उहाँहरूले प्रत्युत्तर दिनुभएको छ मेरो पनि समस्या के हो भने हर्स माउथबाट त आउनु पर्यो नि मेरो आफ्नो बुझाइ आजका मितिसम्म भन्दाखेरि उहाँहरूको सीमाङ्कनको कुरा मात्र नमिल्या हो कि भन्ने मलाई लागिरहेछ मलाई त त्यही सीमाङ्कन सीमाङ्कन मात्र नमिल्या हो कि भन्ने मलाई लागिरहेछ दुई प्रदेश उहाँहरूले भन्नुभएको छ अथवा जतिवटा प्रदेश हो अहिले भएका प्रदेशका सिमाना छेउकुना मिलेन भन्ने हो कि उहाँहरूको भन्ने मेरो अन्दाज हो है मेरो अन्दाज हो मेरो प्रधानमन्त्रीले त्यही तरिकाले अन्दाज गर्ने हो त्यसमा प्रधानमन्त्रीको बुझाइ चाहिँ के छ त प्रधानमन्त्रीको अन्दाज त्यही नै हो तर उहाँहरू भन्नुहुन्न नि त उहाँहरूले सीमाङ्कनको उहाँहरू तपाईँ त एउटा महत्त्वपूर्ण कुरा गरिराख्नु भएको छ कि यत्रो आन्दोलन भइसक्यो नाकाबन्दी भयो अहिले पनि अनसनमा हुनुहुन्छ मधेसवादी दलहरू उहाँहरूको माग खास माग के हो भनेर प्रधानमन्त्रीले अहिलेसम्म बुझ्नु भएको छैन होइन मैले उहाँहरूको कुराबाट बुझ्न गाह्रो भइरहेछ हामीलाई प्रधानमन्त्रीले नबुझ्ने कुरा के छ र प्रधानमन्त्री उहाँहरूले स्पष्ट रूपमा प्रधानमन्त्रीलाई भन्नुभएको छैन ठ्याक्कै त्यही हो मैले त्यही भन्न खोजेको जस्तो उहाँहरूले 11 बुँदा 9 बुँदा 38 बुँदा के बुँदा भन्नुहुन्छ नि कुराको त चुरो होला नि त कतै न कतै गहनाको कुरा बोलेर त भएन नि दायाँ फर्केको थियो कि बायाँ फर्केको थियो कुरा गरेर मात्रै त भएन नि जस्तो पहिला उठेका 3टा विषय यहाँले उठाउनु भयो नि एउटा समावेशी समानुपातिक कुरा उठेको थियो नागरिकताको कुरा उठेको थियो होइन त्यसपछि सीमाको कुरा उठेको थियो त्यसलाई ब्याक गरेर बोल्दाखेरि पछाडि फर्केर हेर्दाखेरि उहाँहरूले भन्नुभएको कुरा के थियो भने विभिन्न समय भएका आन्दोलनहरू त्यसमा गरिएका सम्झौता लागू गर्न पर्यो भन्नुभएको थियो हाम्रो जे भनाइ के हो भने संविधान सभाले संविधान जारी गर्नुभन्दा अगाडिको अवस्थामा जति पनि राजनीतिक सम्झौताहरू गर्यो नि सरकारले विभिन्न तहका सरकारले जोसुकै प्रधानमन्त्री होस् त्यसलाई प्रतिबिम्बित कहाँबाट गर्ने हो त दुईटा खाता त राख्ने होइन दुईटा बही खाता एउटा संविधान भन्ने बही खाता अर्को चाहिँ सम्झौताको खाता राखेर त बस्ने होइन संविधान बन्नु अगाडि गरेका जम्मै सम्झौता त प्रतिबिम्बित कहाँ भयो त भन्दा संविधानमा भयो जम्मै त्यसले त सोरेर ल्यायो नि त गरेका सम्झौताको प्रतिफल भनेको संविधान हो त्यही संविधानमा उहाँहरूको चित्त बुझेन के लियो कि फिर्ता गर्यो भन्नु जे आयो त्यो संविधानमा आयो जम्मा आएको संविधानमा आयो त्यहीबाट सुरु हुन्छ नि त गरिएका जम्मै सम्झौताको सार त संविधान न हो संविधान भनेको राजनीतिक दलहरूको सम्झौताको साझा प्रतिफल न हो त्यसमै उहाँहरूको चित्त बुझेन नि त केही साथीहरूको प्रक्रियाबाट बाहिर जानुभयो त्यति त मान्न सक्छौँ नि हामी प्रक्रियामा बाहिर गएपछि कहाँ मिलेन ल भन्नुहोस् भन्यौँ हामीले त्यसपछि उहाँहरूले समानुपातिक समावेशीको कुरा उठाउनु भयो नागरिकताको कुरा उठाउनु भयो नागरिकताको कुरा पनि अलिक खण्डित गरेर आयो नि त पहिला त मधेसमा रहने कसैले नि तराईमा बस्ने कसैले नागरिकता पाइँदैन कि जस्तो किसिमले आयो पछि निचोड्दै गएपछि के थाहा भयो भन्दाखेरि अङ्गीकृत नागरिकको नागरिकता छैन भन्ने आयो त्यो पनि बिहा गरेर आएको बरीहरूले तत्काल नागरिकता नपाउने भयो कि भन्ने आयो त्यो त नागरिकता पाइसके 4000ले पाएको त हिजो मिडियाले छापेको छ होइन संविधान जारी भइसक्यो भनिसकेपछि पहिलो संशोधन गर्दाखेरि तपाईले त्यसो भए अहिले बुझेको समस्या भनेको चाहिँ सीमाङ्कनमा मात्रै होला जस्तो लाग्छ मलाई चाहिँ है
मैले बुझेको कुरा प्रधानमन्त्रीले बुझेको पनि त्यही नै हो करिब। मेरो आफ्नो बुझाइ त्यस्तै नै हो, किन त्योभन्दा बढी त हो जस्तो अब लाग्दैन। सीमाङ्कनको कुरामा जस्तो अहिले 2 प्रदेश जुन कुना काप्चा मिलाउने कुराहरू जुन छन् नि, ती कुराहरूमा प्रधानमन्त्री अथवा सरकार लचक बन्ने ठाउँहरू भएको कारणले गर्दाखेरि वार्ताको लागि तपाईँहरूले प्रचार गरेको हो। एउटा प्राविधिक कुरा चाहिँ म राख्न चाहन्छु यसमा। प्रधानमन्त्रीले बोल्दै आउनु भएको छ, उहाँले बोलेको कुराको सापटी लिएर भन्न चाहन्छु कि कञ्चनपुरमा बस्ने मान्छेले झापा कतातिर जोड्ने भनेर बोल्न थाल्यो भने त्यो चाहिँ ज्यादती हुन्छ। सुनसरीमा बस्नेले कञ्चनपुर कहाँ लगेर जोड्ने भन्यो भने त्यो मिल्दो हुँदैन, किनभने सङ्घीयताको सिमाना कोर्ने त्यहाँको जनताको इच्छा होला नि त। फेरि त्यो चाहिँ एउटा पक्ष हुन्। त्यो चाहिँ फेरि मलाई के लाग्छ भने त्यो अहिले ढोका बन्द गरी बोल्नु जरुरी छैन। टेबलमा अहिले तपाईँ र म जसरी बस्छौँ त्यसै गरी बसेर छलफल गरे भइगयो नि त। अहिले मधेसी मोर्चा लगायतका अरू पनि जति आन्दोलनरत चाहिने दलहरू छन्, सङ्गठनहरू छन्, उनीहरूसँगको वार्ताको सन्दर्भमा यो चाहिँ सकारात्मक बाटोतिरै अगाडि बढेको छ भनेको अब भण्डको लागि मात्रै त नभन्नुहोस्, सिधा हेर्दाखेरि हामी टुङ्ग्याउने बाटोमै छौँ है। सरकारको पनि मनस्थिति यो छ र आन्दोलनकारीको पनि मनस्थिति यो बुझेको छु र सकभर यति समयभित्र यो टाइममा टुङ्गेला भन्न सकिन्छ कि सकिँदैन? हामी त अहिले जुन मङ्सिरमा चुनाव गऱ्यौँ भनिरहेको छौँ नि, त्योभन्दा अगाडि जम्मै झमेला हलाउनुपर्छ नि मतमा छौँ। त्यो भनेको भदौभन्दा अगाडि जम्मै सिद्धिसक्नुपर्छ, किनभने मङ्सिरमा चुनाव गर्नको लागि चुनावसँग चाहिने कानुन भदौभित्र बनिसक्नुपर्छ। त्यस कारणले गर्दा हामी कोही पनि मधेसमा अथवा पाहाडमा रहेका साथीहरू प्रक्रियाबाट बाहिर रहने चाहँदैनौँ। यस्नोमा मात्रै भन्नुहोस्, मङ्सिरमा चुनाव हुन्छ? हुन्छ किन नहुने, हुन्छ। हाम्रो तयारी पुरै छ, हेर्नुपर्छ। हस्, धेरै धेरै धन्यवाद छ तपाईँलाई। आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।